बीपीएल खेल्न सन्धि बंगलादेश प्रस्थान। राजशाही वारियर्सले भन्यो स्वागत गर्न प्रतीक्षारत छौं। यस्तो छ खेल तालिका। नेपाली राष्ट्रिय क्रिकेट टिमका स्टार स्पिनर सन्दीप लामिछाने दोस्रो पटक बंगलादेशको फ्रेन्चाइज क्रिकेट लिग बंगलादेश प्रिमियर लिग बीपीएल खेल्दैछन्। उनी यही प्रतियोगिताका निम्ति सोमबार नेपालबाट बंगलादेश प्रस्थान गरेका छन्। सन्दीपले यसअघि सिलहेट स्ट्राइक्सबाट सन् 2018 मा बीपीएल खेलेका थिए। यस वर्ष बीपीएलकै अर्को टिम राजशाही वारियर्सले सन्दीपलाई अनुबन्ध गरेको हो। राजशाहीले गत मङ्सिर 28 गते सन्दीपलाई अनुबन्ध गरेको जनाएको थियो। राजशाहीले बीपीएलको पछिल्लो संस्करण 5औं स्थानमा रहँदै टुङ्ग्याएको थियो। राजशाहीले सन् 2024-25 को संस्करणमा समूह चरणसम्मको मात्र यात्रा तय गरेको थियो। नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करणमा उत्कृष्ट बलर चुनिएका सन्दीप पछिल्लो समय राजशाही संघको सम्झौताका कारण चर्चामा रहेका छन्। बीपीएल खेल्ने 7 मध्येको एक टिम हो राजशाही वारियर्स। बंगलादेशको राजशाही शहरको प्रतिनिधित्व गर्ने यो टिम नविल ग्रुप अफ इन्डस्ट्रिजको स्वामित्वमा रहेको छ। टिमको कप्तानमा नजमुल हुसेन शान्तो रहेका छन्। नेपाल गत मङ्सिरमा सम्पन्न एनपीएलको दोस्रो संस्करणमा पोखरा एभेन्जर्सबाट खेलेका न्युजिल्यान्डका अलराउन्डर जिम्मी निसम पनि यही टिमबाट खेल्दैछन्। बीपीएल बंगलादेशको राष्ट्रिय फ्रेन्चाइज लिग हो। बंगलादेश क्रिकेट बोर्डले बीपीएल आयोजना गर्दै आएको छ। प्रतियोगितामा कुल 7 टिमको सहभागिता छ। डबल राउन्ड रोबिङ प्रणालीमा सञ्चालन हुने यो प्रतियोगितामा शीर्ष 4 टिम प्लेअफका निम्ति छनौट हुने समीकरण छ। राजशाहीले सिलहेट स्ट्राइकर्स विरुद्ध खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। राजशाहीले सिलहेट विरुद्धको दोस्रो खेल भने जनवरी 9 मा खेल्नेछ। राजशाहीले ढाका क्यापिटल्स विरुद्धको पहिलो र दोस्रो खेल क्रमशः डिसेम्बर 27 र जनवरी 8 मा खेल्नेछ। राजशाहीले जनवरी 1 र जनवरी 12 मा बीपीएलको अर्को टिम रङ्गपुर राइडर्सको सामना गर्नेछ। त्यसैगरी राजशाही र नोखाली एक्सप्रेस बीचको पहिलो र दोस्रो खेल डिसेम्बर 29 र जनवरी 16 मा हुने तालिका छ। चाटाग्रोम च्यालेन्जर संघको 2 खेल जनवरी 5 र जनवरी 27 मा सञ्चालन हुनेछ।